आज बसेको मन्त्रिपरिषदले निम्न निर्णयहरू गरेको छ। रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका 2078 लाई स्वीकृत गरे। नेपाल प्रशासन सेवा तर्फको राजपत्रांकित विशिष्ट श्रेणी पदमा सहसचिव श्री रविलाल पन्तलाई बढुवा गरियो। वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्यमा सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टराईलाई तोक्यो। ऋण असुली न्यायकरणको रिक्त कानून सदस्य पदमा कानून न्याय तथा संसदीय मामला मन्त्रालयका उपसचिव श्री विष्णु प्रसाद रेग्मीलाई नियुक्ति गर्ने। मिति 2078/6/24 2078/6/28 माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा असंलग्न आन्दोलनको कमेमोरेटिभ हाई लेभल मिटिङमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने। विद्युतीय राजधानी बुकलेटमा उल्लेख हुने सुरक्षा विशेषताहरू सेक्युरिटी फिचर्स स्वीकृत गर्ने। We'll be right back.